आज म यो भेक्टर थ्योरम डायगोनल्स अफ अ रेक्टेंगल आर इक्वल यसलाई चाहिँ म भेक्टर मेथडबाट प्रुभ गर्न गइरहेको छु। यसलाई बुझ्नुपर्दा सजिलो छ, स्ट्रेट फरवर्ड नै छ। डायगोनल्स रेक्टेंगलको दुईटा डायगोनल हुन्छ, त्यो दुईटा डायगोनलहरू एकअर्कासँग इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। यसलाई पहिला फिगरमा बुझ्न प्रयास गरौँ। जस्तो एबीसीडी भन्ने एउटा रेक्टेंगल छ भने एबीसीडी भन्ने एउटा रेक्टेंगल छ भने यसमा दुईवटा डायगोनल्सहरू हुन्छ। मानौ एउटा डायगोनल एसी, मानौ एउटा डायगोनल एसी र अर्को डायगोनल बीडी। यो दुईटा डायगोनललाई हामीले इक्वल प्रुभ गर्नु छ। इक्वल प्रुभ गर्नको लागि हामीले के की पोइन्टहरु सम्झौं। की पोइन्टमा हामीले के गर्ने भने नम्बर 1 मा पहिला एसी भेक्टर जुन डायगोनल हामीले इक्वल प्रुभ गर्नु छ त्यो दुईटा डायगोनलहरुको पहिला भेक्टर निकाल्ने बाइ युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन। एसी भेक्टर पनि निकाल्ने र अर्को बीडी भेक्टर पनि निकाल्ने, आइदर डीबी भेक्टर अर बीडी भेक्टर। एसी भेक्टर पनि निकाल्ने र बीडी भेक्टर पनि निकाल्ने। यो दुईटा भेक्टर निकालिसकेपछि यो दुईटा भेक्टर कसरी आउँछ त लेट्स सी। बाइ युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन भनेको छु मैले। बाइ युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन फाइन्ड एसी भेक्टर एन्ड बीडी भेक्टर। एसी भेक्टर भनेको के हुन्छ? एडी भेक्टर प्लस डीबी भेक्टर। यसमा हामीले ट्रायंगल ल अफ भेक्टर एडिसन लगायो भने एसी भेक्टर इज इक्वल्स टु एडी भेक्टर प्लस डीसी भेक्टर, एडी भेक्टर प्लस डीसी भेक्टर। अनि बीडी भेक्टर भनेको के हुन्छ? बीडी भेक्टर भनेको बीसी भेक्टर प्लस सीडी भेक्टर। मैले यो बीसीडी भन्ने ट्रायंगल लमा ट्रायंगल ल अफ भेक्टर एडिसन लगायो भने इट विल बी बीसी भेक्टर प्लस सीडी भेक्टर। इट विल बी बीसी भेक्टर प्लस सीडी भेक्टर। सो दुईटालाई इक्वल गर्नको लागि हामीले पहिला के गर्ने? अब की पोइन्टमा अर्को सम्झिनु पर्यो, स्क्वायरिङ बोथ साइड्स। यसमा पनि स्क्वायरिङ बोथ साइड्स। स्क्वायरिङ बोथ साइड्स गर्दा एसी भेक्टरको स्क्वायर इज इक्वल्स टु एसी भेक्टरको स्क्वायर इज इक्वल्स टु राइटमा पनि स्क्वायरिङ गरौँ, एडी भेक्टर प्लस डीसी भेक्टरको स्क्वायर, एसी भेक्टर प्लस डीसी भेक्टरको स्क्वायर। र यसमा पनि बीडी भेक्टरको स्क्वायर इज इक्वल्स टु बीडी भेक्टरको स्क्वायर इज इक्वल्स टु बीसी भेक्टर प्लस सीडी भेक्टरको स्क्वायर। सो ल स्क्वायर खोल्दाखेरि के हुन्छ? एसी भेक्टरको स्क्वायर इज इक्वल्स टु ए प्लस बी को स्क्वायर गरौँ। ए प्लस बी, ए भेक्टर प्लस बी भेक्टर स्क्वायर इज ए भेक्टर स्क्वायर प्लस 2a भेक्टर डट बी भेक्टर और एडी भेक्टर डट डीसी भेक्टर प्लस डीसी भेक्टर को स्क्वायर। सो यसमा पनि त्यसै गरौँ, बीडी भेक्टर को स्क्वायर इज इक्वल्स टु बीडी भेक्टर को स्क्वायर इज इक्वल्स टु बीसी भेक्टर को स्क्वायर प्लस 2 बीसी भेक्टर डट सीडी भेक्टर प्लस सीडी भेक्टर को स्क्वायर। सो एडी भेक्टर र डीसी भेक्टर त हामीसँग के छ? एसी भेक्टर र एडी भेक्टर र डीसी भेक्टर। एडी भेक्टर र डीसी भेक्टर हामीसँग डट प्रोडक्ट 0 हुन्छ। किन 0 हुन्छ भन्दा बिकज दे आर परपेन्डिकुलर टु इच अदर। सिमिलरली बीसी भेक्टर र सीडी भेक्टर पनि हामीसँग कति हुन्छ? 0 हुन्छ। किन 0 हुन्छ भन्दा दे आर परपेन्डिकुलर टु इच अदर। सो एसी भेक्टर स्क्वायर इज इक्वल्स टु एडी भेक्टर स्क्वायर प्लस डीसी भेक्टर स्क्वायर। भेक्टरको स्क्वायर भनेको त्यसको म्याग्निट्युडको स्क्वायर हुन्छ। भेक्टरको स्क्वायर भनेको त्यसको म्याग्निट्युडको स्क्वायर हुन्छ। यदि थाहा छैन भने पहिला त्यो कुरालाई बुझ्न प्रयास गर्नु होला। भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर, डीसी भेक्टरको म्याग्निट्युडको स्क्वायर। और भेक्टरको म्याग्निट्युड छ भने वी क्यान रिप्लेस दिस साइन, म्याग्निट्युड साइन, एन्ड वी क्यान राइट हियर एसी स्क्वायर इज इक्वल्स टु एडी स्क्वायर प्लस डीसी स्क्वायर। सिमिलरली हामीले यसमा हेर्यौं भने बीडी भेक्टरको स्क्वायर भनेको यसको म्याग्निट्युडको स्क्वायर, बीसी भेक्टर स्क्वायर भनेको बीसी भेक्टरको म्याग्निट्युडको स्क्वायर, सीडी भेक्टरको स्क्वायर भनेको सीडी भेक्टरको म्याग्निट्युडको स्क्वायर। सो भेक्टरको म्याग्निट्युड छ भने वी क्यान रिप्लेस दैट साइन एन्ड वी क्यान राइट हियर बीडी स्क्वायर इज इक्वल्स टु बीसी स्क्वायर प्लस सीडी स्क्वायर, बीसी स्क्वायर प्लस सीडी स्क्वायर। अब यो दुईटालाई हामीले इक्वल गर्नु छ, एसी र बीडी। यसमा एउटामा आयो सीडी अथवा डीसी, डीसी अथवा सीडी दुईटा सेम छ, तर यो एडी र बीसी चाहिँ इक्वल भइरहेको छैन। यो दुईटा इक्वल भइरहेको छैन भने हामीले कसरी इक्वल गर्न सकिन्छ र त? बीसी भनेको के हो? बीसी भनेको त एडी हो। सो बीसी भनेको एडी हो भने यु क्यान रिप्लेस इट एडी स्क्वायर प्लस सीडी स्क्वायर। सो सीडी लाई हामीले कसरी पनि लेख्न सक्छौं? डीसी पनि लेख्न सक्छौं, किनभने इट इज जस्ट द डिस्टेन्स। ए भन्ने पोइन्ट देखि बी सम्मको डिस्टेन्स र बी देखि ए सम्मको डिस्टेन्स एउटै हुन्छ।
काठमाडौँदेखि पोखरासम्मको डिस्टेन्स भन्नु र पोखरादेखि काठमाडौँसम्मको डिस्टेन्स भन्नु एउटै हो। त्यसैगरी सो अब यो 1 र 2 मा हेरौँ एकचोटि, दुईटैमा इक्वल छ। यसमा पनि AD स्क्वायर प्लस DC स्क्वायर, यसमा पनि AD स्क्वायर प्लस DC स्क्वायर। सो 1 र 2 बाट हामीले के थाहा हुन्छ, AC स्क्वायर इज इक्वल्स टु BD स्क्वायर। सो स्क्वायर छ भने इफ यु कम्पेयर द बेसिस द पावर आर सेम, AC इज इक्वल्स टु BD, AC इज इक्वल्स टु BD। AC र BD इक्वल भयो। AC भनेको फर्स्ट डायगोनल, BD भनेको सेकेन्ड डायगोनल। सो हामीले यसलाई यसरी प्रुभ गर्न सक्छौँ। सो यसमा जान्नुपर्ने कुरा के भयो, की पोइन्ट के भयो भने दुईटा डायगोनलको भेक्टर निकाल्ने बाई युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन। र रिमेम्बर यसमा पनि हामीले यो तलबाट ट्रायंगल ल अफ भेक्टर एडिसन गरेको छ, ADC मा युज गरेको छ भने यसमा पनि ट्रायंगल ल अफ भेक्टर एडिसन आउँदा BCD CD बेस हुने गरी युज गरेको छ, रिमेम्बर इट। र त्यो भेक्टर निकालिसकेपछि त्यसलाई हामीले के गर्ने, स्क्वायरिङ गर्ने, सिम्प्लिफाई गर्दै जाने। भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर भन्ने कुरा जान्ने यहाँनिर, भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर हो भन्ने कुरा जान्नु पर्यो यहाँनिर। भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर भन्ने जान्नु पर्यो। यहाँ पनि भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर, भेक्टरको स्क्वायर म्याग्निट्युडको स्क्वायर, भेक्टरको स्क्वायर म्याग्निट्युडको स्क्वायर, सरी। सो भेक्टरको स्क्वायर म्याग्निट्युडको स्क्वायर हो भन्ने कन्सेप्ट जान्यो। र यदि दुईटा भेक्टर यदि परपेन्डिकुलर छ भने डट प्रोडक्ट 0। सो के कसरी सम्झिने, नम्बर वानमा डायगोनलको भेक्टर निकाल्ने। नम्बर वानमा के गर्ने, डायगोनलको भेक्टर निकाल्ने, डायगोनलको भेक्टर निकाल्ने। कसरी निकाल्ने भन्दा बाई युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन, ट्रायंगल ल अफ भेक्टर एडिसन युज गरेर निकाल्ने। त्यसलाई के गर्ने, त्यसलाई स्क्वायरिङ गर्ने, त्यसलाई दुवैतिर के गर्ने, स्क्वायरिङ गर्ने। र दुईटा चिज जान्ने, एउटा भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर हुन्छ, भेक्टरको स्क्वायर भनेको म्याग्निट्युडको स्क्वायर हुन्छ। र यदि दुईटा भेक्टर परपेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट 0 हुन्छ। र यसलाई सिम्प्लिफाई गर्दै गयो भने यो स्क्वायरिङलाई हामीले सिम्प्लिफाई गर्दै गयो भने we can get the required result. So these are the 4 important steps that you need to remember to solve this theorem. So let me prove it and write it. So the theorem is proved by vector method that the diagonals of a rectangle are equal. So let me draw the figure. A, B, C, D. This is the rectangle. In this rectangle, I am going to prove this AC diagonal is equals to BD. This diagonal AC is equals to BD. AC is equals to BD. So दुईटालाई इक्वल गर्नको लागि कसरी गर्ने त? So let me solve it. Solution. Let ABCD be a rectangle. Let ABCD be a rectangle. Let ABCD be a rectangle in which AC and BD are its diagonal. AC and BD are its diagonal. In which AC and BD are its diagonal. यसमा हामीले के प्रुभ गर्नुपर्छ, to prove AC is equals to BD. These two diagonals are equal. We have to prove that. So to prove पछि यसमा construction हुँदैन, construction application नयाँ केही पनि गर्नु पर्दैन. So proof. Let's prove it. Sorry. Number 1 मा by using triangle law of vector addition in triangle ACD, by using triangle law of vector addition in triangle ACD, by using triangle law of vector addition in triangle ACD, vector addition in triangle ACD. यसमा के हुन्छ, AC vector is equals to AD vector plus DC vector. AC vector is equals to AD vector plus DC vector. Similarly, यसलाई के गर्ने, भेक्टर निकालिसकेपछि यसलाई स्क्वायरिङ बोथ साइड्स गर्ने. यसलाई के गर्ने, स्क्वायरिङ बोथ साइड्स गर्ने. स्क्वायरिङ बोथ साइड्स. भेक्टर निकालिसकेपछि के गर्ने भनेको छ हामीले, स्क्वायरिङ बोथ साइड्स. सो स्क्वायरिङ गर्दा के हुन्छ, AC भेक्टरको स्क्वायर इज इक्वल्स टु AD भेक्टर प्लस DC भेक्टरको स्क्वायर. AD भेक्टर प्लस DC भेक्टरको स्क्वायर, भेक्टर स्क्वायर AC भेक्टर स्क्वायर इज इक्वल्स टु A भेक्टर प्लस B भेक्टरको स्क्वायर छ भने हामीसँग के हुन्छ, यो A भेक्टरको स्क्वायर प्लस 2A
b to a vector dot b vector plus dc vector को square or ac vector square is equals to ये भने के हुन्छ त ad vector को square plus 2 into 0. Why it is 0? Because the dot product is 0 if the two vectors are perpendicular to each other. If the two vectors are perpendicular to each other. So vector को square भनेको magnitude को square, vector को square भनेको magnitude को square, ad vector को magnitude को square plus 0 plus dc vector को magnitude को square. Or we can replace this modulus sign with ac square is equals to ad square plus dc square. Ad square is ad square plus dc square. So यो भयो एउटा डायगोनलमा. अब हामी अर्को डायगोनलमा जाउँ. अर्को डायगोनलमा छ again in triangle number 2 मा by using triangle law of vector addition, by using triangle law of vector addition in triangle अब यो ट्रायंगलमा यो तलपट्टिको ट्रायंगलमा BCD भन्ने ट्रायंगलमा लगाऊ इन ट्रायंगल BCD. यसमा हामीले यदि ट्रायंगल ल अफ भेक्टर एडिसन युज गर्छ भने हाम्रो BD भेक्टर के हुन्छ र त BD भेक्टर इज इक्वल्स टु BD भेक्टर इज इक्वल्स टु BC भेक्टर प्लस CD भेक्टर प्लस CD भेक्टर. सो यसलाई के गर्न सकिन्छ अब यसमा पनि के गर्ने भेक्टर निकालिसकेपछि स्क्वायरिङ बोथ साइड्स गर्ने squaring both sides करे भने it will be BD vector को square is equals to BC vector plus CD vector को square. BC vector plus CD vector को square vector को square BD square is equals to BD vector square is equals to A vector plus B vector को square छ भने it will be A vector square plus 2 BC vector dot CD vector plus CD vector को square और BD vector को square is equals to BC vector square plus 2 into BC dot CD भनेको 0. Why? Because they are perpendicular to each other. BD vector को square is BD vector magnitude को square is equals to BC vector magnitude को square plus 0 plus CD vector को magnitude को square. Vector को magnitude छ भने we can directly write BD square is equals to BC square plus CD square. यसको यहाँ रिजन लेख्दौ किन डट प्रोडक्ट 0 भयो भनेर. किन 0 भयो भन्दा AD is perpendicular to DC. यसमा पनि लेख्दौ AD is perpendicular to BC is perpendicular to CD. यसमा लेख्दौ BC perpendicular to CD. Let me write it here in small letter. BC is perpendicular to CD. Okay, BC perpendicular to CD. So हेर त यसमा BD स्क्वायर यसमा AC स्क्वायर यसमा CD छ तर उल्टा छ. यसलाई हामीले रिअरेन्ज गर्न सकिन्छ. BD स्क्वायर इज इक्वल्स टु BC स्क्वायर. BC स्क्वायर भनेको यो AD स्क्वायर सिन्स अपोजिट साइड्स आर इक्वल. सो BC स्क्वायर इज इक्वल्स टु AD स्क्वायर प्लस CD स्क्वायर भनेको वी क्यान राइट इट एज DC स्क्वायर. वी क्यान राइट इट एज DC स्क्वायर. एन्ड रिजन लेख्दौ सिन्स BC इज इक्वल्स टु AD. BC is equals to AD. Reason के हो opposite sides of rectangle. BC is equals to AD. So from 1 and 2 हामीले के थाहा भयो भने from 1 and 2 you can write here from 1 and 2 from 1 and 2 we can directly write from 1 and 2 AC square is equals to 1 and 2 we can write AC square is equals to BD square. Square छ भने दुईटैको स्क्वायर काट्दै अथवा बेसलाई कम्पेयर गर AC is equals to BD. AC is equals to BD. हेर त हामीले प्रुभ गर्नुपर्ने के थियो AC equals to BD थियो. हेर त आइसक्यो कि AC equals to BD. Therefore you can write here therefore it is proved that the diagonals of all rectangle are equal. Therefore, it is proved that the diagonals of a rectangle are equal. यो थ्योरम सबै बुझ्यो होला सबै स्टेपहरु. अब यसलाई एक्जाममा यसरी नसोध्न पनि सक्छ तर अलिकति डिफरेन्ट वेमा सोध्न सक्छ. सो लेट्स सी इन डिफरेन्ट वेज हाउ इट इज आस्क्ड इन एक्जामिनेसन. सो प्रूभ बाइ भेक्टर मेथड दैट द डायगोनल्स अफ अ रेक्टेंगल आर इक्वल. यो त नर्मली भइहाल्यो, अघि मैले प्रूभ गरे जस्तै भइहाल्यो. यसलाई यसरी सोध्यो भने चाहिँ धेरै विद्यार्थीले कुन थ्योरम सोधेको भनेर चुकिन सक्छ. सो बी केयरफुल. If PQRS is a rectangle, यदि PQRS एउटा रेक्टेंगल हो भने
देन प्रुभ बाई भेक्टर मेथड पिआर इज इक्वल्स टु क्युएस। यसमा यो फिगर बनाउँदाखेरि एकदम ख्याल गर्नु, पिक्युआरएस जुन रेक्टेङ्गलको नाम भनेको छ यसलाई ड्र गर्दाखेरि आइदर क्लकवाइज डिरेक्सनमा अर एन्टी क्लकवाइज डिरेक्सनमा यसलाई प्लट गर्नु पोइन्टहरू। सो पिक्युआरएस भनेको छ, मैले पी यहाँबाट स्टार्ट गरेँ भने इट विल बी पिक्युआर यस, अथवा यताबाट स्टार्ट गरेँ भने पिक्युआर यस, यसरी हुन्छ। रेगुलर लेख्नु, ऱ्यान्डमली नलेख्नु, जस्तो पिक्यु यहाँ लेखेर यहाँ एसआर पिक्युआरएस यसरी नलेख्नु। सो पिक्युआरएस एउटा रेक्टेङ्गल हो भने फिगर बनाउँदा बित्तिकै थाहा भइहाल्छ कुन कुन इक्वल कुन भनेको भनेर। सो डोन्ट गेट कन्फ्युज विथ द फिगर अर इफ इट इज रिटन इन डिफ्रेन्ट वे। ओके, सो यसमा के हुने भयो, डायगोनल एउटा पिआर हुने भयो, अर्को डायगोनल के हुने भयो, क्युएस हुने भयो। सो दुईटा डायगोनलहरू इक्वल हुन्छ यो रेक्टेङ्गलमा, पिआर इज इक्वल्स टु क्युएस। ओके, सो जसरी सोधे पनि यसलाई गर्न सक्ने गरी प्रिपेयर गर्नु एक्जाममा। यसलाई चाहिँ राम्रोसँग स्टेप्सहरू लेखेर छोड्नु। Okay, thank you everyone. Have a great time. Bye bye. Take care.